विशेष गरी आज अचानक यो एउटा प्रोग्राम गरियो। हिजोसम्म यो प्रोग्रामको त्यति सेटलमेन्ट यो गरेका थिएन र अचानक हिजो बेलुका समयलाई केही तपाईँहरूको निम्ति निकालौँ भनेर बेलुका मात्र मेरो तय भएका थिए र बिहानै म दुई तिनवटा मिटिङ बसेर जयगुरुदेखि सिधै यहाँ आएको हुँ। यहाँको समस्या दिन प्रतिदिन जटिल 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 हुँदै गएका छन् र हाम्रो मल्लीवासी किदेवासी यो भेगका सम्पूर्ण एरियाका जनसाधारण जनता म आज तपाईँलाई पोलिटिकल भाषण दिन आएको होइन, खालि तपाईँको मन त्यही बुझ्न आएको, तपाईँको मनको गुनासो आज मेरोभन्दा पनि ज्यादा चाहिँ तपाईँहरूकोबाट केही मलाई चढाउनुहुन्छ भन्ने हेतुमा मैले आज स्पेक गरेर आएको र यो इस्युलाई वनवासीको इस्युलाई यहाँको हाइवेको इस्युलाई यहाँको पावर प्रोजेक्टको इस्युलाई धेरै अघिदेखिकै मैले हेर्दै आएका हुँ। अनि योभन्दा अगाडि प्रोजेक्ट यो पावर प्रोजेक्ट यो जुन प्रकारको एनएचपिसी एनटिपिसीको प्रोजेक्ट भयो यसमा पनि धेरै विवाद भएका हुन् धेरै, अनि यो विवादलाई सेटलमेन्ट गर्नको लागि धेरै भन्दा धेरै पोलिटिकल लिडरहरूले पनि आदान प्रदान गरेका हुन् तर कति पोलिटिकल लिडरहरूले डिजेसीको पालोदेखि खोलेर यता खालि पैसा खाने काम मात्र गरे। हामीले देख्यौँ यहाँनिर थुप्रा थुप्रा काउन्सिलरहरूले यो जग्गाको मानिसको एउटा हित र आकाङ्क्षालाई पर्सनल फाइदाको रूपमा इस्तेमाल गरे, कहिले पनि यो यहाँको मानिसहरूलाई यहाँको बासिन्दाहरूको हितका काम गरेनन्। हामीले देखेनौँ डिजेसी चलाउँदाखेरिको देखिको लिएर हामीले जिटिए सञ्चालन गरिन्जेलसम्म हामीले हेरेका हौँ र यहाँ एनटिपिसी र एनएसपिसीको जुन प्रकारको ठुलो एउटा ट्रबल आएका थिए त्यति बेला त्यो ट्रबललाई पनि मैले नै सेटलमेन्ट गरेका हुँ। एउटा मानिसले जसको घर चाहिँ एफेक्ट भएका थिए क्षतिग्रस्त हुन गएका थिए त्यहाँबाट उहाँलाई सार्नुपर्ने स्थिति थियो, त्यो बेलामा मैले सबै सबैहरूलाई राखेर नै मिनिमम 15 लाख 16 लाख म्याक्सिमम 40 लाखसम्म पाएँ। अनि यो सबै कुरो आज मैले उहाँलाई यो क्षेत्रको मानिसहरूलाई हाइवेको दाजुभाइ दिनुहुनेलाई अरू केही छैन आइसु र मैले केही गरिदिनुपर्छ भनेर मैले कुनै प्रकारको आफ्नो पर्सनल बेनिफिटलाई नहेर्कन मैले राजनीतिक आज तपाईँलाई केही भलो चिताएर काम गर्ने चेष्टा गरेँ। तर आज दिन प्रतिदिन यो जग्गामा धेरै कुराहरू बढ्दै आएका छन्। अब यहाँ हाइवेको कुरा छन्, यहाँ रेलवेको प्रोजेक्ट छन्, वनवासीको विषय छन्, यो विषयमा तपाईँहरूले हाइकोर्टमा केस गर्नुभएको अनि हाइकोर्टमा केस गर्दाखेरि धेरैभन्दा धेरै तपाईँहरूले गाउँघरको यहाँका भाइहरूले यहाँका समाजका दाजुभाइहरूले यहाँका कन्ट्र्याक्टर भाइहरूले पनि सहयोग गरेर तपाईँले हाइकोर्टमा केस हालेर स्टे गरेका हुन् तर पनि यहाँ पोलिटिकल प्रेसराइज यति भएनक थिए यति भएनक किनभने यहाँ पैसाको ज्यादा चालखेल थियो, ज्यादाभन्दा ज्यादा चालखेल पैसाको मान्छेको महत्त्व थिएन। मान्छेको यहाँको हाइवेको दाजुभाइ दिदीबहिनीको वनवासीको यो क्षेत्रको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीको महत्त्व थिएन, महत्त्व छ भने महत्त्व थियो भने चाहिँ पैसाको मात्र थियो, पैसाको मात्र रहेका थिए।
त्यसले गर्दा हामी डेली बस्दाखेरि पनि हामीले हेरिरह्यौँ, यति बिघ्न पैसाको चल खेल भयो, सबै लागि परे सबै। मैले यहाँ जिटिए चलाउँदाखेरि रेलवेका ठुला ठुला व्यक्तिहरू सरकारबाट पनि मलाई अनुमति मागेका थिए, तर मैले डाइरेक्टै निर्णय गरिदिएको थिएँ त्यति बेला म जुन चेयरमा छु त्यो चेयरमा राख्ने व्यक्तिहरू चाहिँ त्यो जग्गाको जनता, र जनताको खिलाफ चाहिँ मैले कुनै पनि काम गर्न चाहदिनँ, र जनताको हित र आकाङ्क्षाको लागि मैले काम गर्न आएको हो। र पहिला सेटलमेन्ट चाहिँ त्यहाँको वनवासीको विषयमा, त्यहाँको हाइवेका दाजुभाइ दिदीबहिनीको जहाँ चाहिँ एफेक्ट हुँदैछन् त्यो विषयको लागि सर्टआउट गर, त्यहाँबाट मात्र चाहिँ हामी अनुमति दिन्छौँ भनेर मैले यसरी रोक्दै रोक्दै आएको हुँ। तर 2017 जुन एउटा भाषाको आन्दोलन पश्चात तपाईँहरूलाई जसरी मलाई एउटा वज्रपात चल्यो त्यस्तै प्रकारले तपाईँहरूलाई पनि हाइवेको सम्पूर्ण मेरो बाबुआमाहरूलाई भाइ बहिनीहरूलाई अनि हाम्रा वनवासीका सम्पूर्ण परिवारलाई त्योभन्दा ज्यादा वज्रपात चलेर आयो। र मैले हेरेँ दिल्लीमा बसेर हेरेँ मैले, अनि एनपीलाई पनि मैले धेरै कुरा गरेँ, अब होइन यो कुरोको लागि सेन्ट्रल गभर्मेन्टलाई नै आज भनेर यसको लागि आदान प्रदान गर्नपर्छ, रोकआउट हुनपर्छ भन्ने कुरा मैले राखेँ। उहाँले पनि हुन्छ दाजु म गरिदिन्छु भनेर मलाई धेरैपल्ट भने, तर दिन प्रतिदिन यहाँको स्थिति बिग्रिँदै गयो। यहाँको मान्छे बोल्न पाएन, सोध्न पाएन, खोज्न पाएन, जस्तो सोध्छ जस्तो खोज्छ पुलिस घरमा बेलुका राति आइहाल्ने यो स्थिति आज यहाँका मानिसले खपेर गए, सहेर गए। यहाँका भाइ बहिनीहरूले दिन रात मलाई फोन गर्थे, दाजु यो अवस्था हुँदैछ, अब हामी कसरी बाँच्न सक्छौँ, अब यो जग्गामा अब हामी बाँच्न सक्दैनौँ, यहाँबाट हामीलाई पलायन गर्ने स्थिति छन्। दुनियाँहरूको यो प्रोजेक्टले गर्दाखेरि आज त्यो सँगसँगै त्यो प्रोजेक्टबाट कोही फाइदा लिने व्यक्तिहरू छन् जो आज सरकारमा बसेर यस्ता प्रकारको फाइदा लिएर चाहिँ आज जनताको हित र आकाङ्क्षालाई चाहिँ आज अवहेलना गरेर तस नस गरेर आज राजनीति गर्दैछन्। यसको लागि तपाईँले काम गरिदिनुपर्छ भन्ने कुरा उहाँले अलरेज म दिल्ली बसौँ भनिराखेको हो। तर म त्यहाँ बसेर के गर्नु सक्ने, म आफै त यस्तो स्थितिमा बसेका थिएँ। यति मात्र मैले ल भाइ समय यस्तो आउँछ जुन समयमा चाहिँ मैले तिमीलाई त्यहाँ आएर केही सम्झाउन सक्छु, बुझाउन सक्छु, तिमीसँग आदान प्रदान गर्न सक्छु भन्ने कुरो आज हामीले उहाँलाई राखिसकेपछि, त्यहाँ भनिसकेपछि चाहिँ उहाँले पनि त्यही कुरोलाई धैर्य धारण गरेर बसे। तर यहाँ जुन प्रकारले आज शासन प्रणाली चलाउने व्यक्तिहरूले, त्यो व्यक्तिले आज यो जग्गामा आएर विभिन्न प्रकारको मेरो भाइ बहिनीहरूमाथि गोलीबारी गरेर पैसाको चल खेलमा आफ्नो व्यक्तिगत स्वार्थको निजी स्वार्थको लोभमा आज गोली चलाएर मेरो भाइ बहिनीहरूलाई आज गोली चलाएर आज यस्तो प्रकारको नराम्रो काण्डहरू गरे, र पनि सरकार बोलिँदैनन्, यहाँको शासन प्रणाली चलाउने व्यक्तिहरू बोलिँदैनन्, जनता आज दस नस भएर नै बस्नु पर्यो। कारण त्यो कारण के थियो भन्दाखेरि विमल गुरुङको सपोर्टर थिए, विमल गुरुङलाई तपाईँले मान्थे, विमल गुरुङलाई तपाईँले माया गर्थे, विमल गुरुङलाई तपाईँलाई विमल गुरुङको हरेक कुरोहरूलाई तपाईँले एक्सेप्ट गरेका थिए। त्यसले गर्दाखेरि विमल गुरुङको नाम सुन्न पनि आज सरकार सँगसँगै आज चलाउने व्यक्तिहरू मेरो नाम सुन्दाखेरि एलर्जी जस्तो थियो। त्यसले गर्दाखेरि आज तपाईँको सुनाइ भएन भनेको कुरा पनि, राखेको कुरा पनि तपाईँको सुनवाई भएन। जोस मान्छे चाहिँ उसको पार्टीमा जान्छ उसको सुनवाई हुन्छ, जो मान्छे चाहिँ आज उसको झन्डा पक्रिन्छ उसलाई समर्थन गर्छ उसको कुरा सुनिन्छ, यस्तो मात्र राजनीति भयो। तर यहाँको जनताको हित र आकाङ्क्षाको लागि फुलफिल हुने काम चाहिँ गरेनन्। तर म भन्न चाहन्छु आज मैले यो जम्मै कुरोलाई आज परदेखिको लिएर
नयाँ कमनकोदेखि लिएर आज रम्फूदेखिको लिएर यो जम्मै कुरोलाई आज हेर्दै हेर्दै आएको छु। सबै कुरोलाई दस्तावेज लिएर म आज अब उपरान्त के गर्छु भन्ने विचार धारणा छ। तपाईँ ढुकै बस्नुहोस्, तपाईँको गार्जेन अनुहारको तपाईँको बाउ हो, तपाईँ आमा हो। अब तपाईँको बाउ आमा घरमा आइसकेपछि अब छोरा छोरी सुर्ता गर्ने काम छैन, तपाईँको निम्ति मैले जे गरेर होस्, जसो गरेर होस्, चाहे रेलवेसँग डिस्कस गरेर होस् कि हाइवेको प्रोजेक्टहरूको म्यानेजरसँग मालिकसँग आज डिस्कस गरेर हो कि हाम्रो मानिसहरूलाई आज यो क्षेत्रको वनबस्तीका मानिसहरूलाई आफ्नो ल्यान्डको पर्जा पट्टाको विषयहरूलाई अनि यहाँका सम्पूर्ण एफेक्टेड एरियाका व्यक्तिहरूलाई उहाँको घरहरू आज कुन चाहिँ जग्गामा उहाँले सेटलमेन्ट गर्न सक्छ, कुन चाहिँ जग्गामा सुइटेबल जग्गामा उहाँले दिन सक्छ, यो चिजको चाहिँ निगरानी गर्नु जरुरी छ, यो चिजको चाहिँ याद गरेर आदान प्रदान गर्नु जरुरी छ भन्ने कुरोमा म अगाडि काम गरिरहेका हुन्छु। यो नसोच्नुहोस् तपाईँले हिजोको दिनमा शासन चलाउने व्यक्तिले आज यहाँबाट रिभिन्यू खाएर चुप्पो लागेर बसेको जस्तो मेरोबाट त्यो राजनीति हुँदैन। म राजनीति गर्छु, आज जनहितको लागि राजनीति गर्छु, जनमानिसको लागि राजनीति गर्छु। मलाई यो जनता चाहिएको छन्, मलाई मर्दाको मलामी चाहिएको छन्, ब्याङ्कको जन्ती चाहिएका छन्, मलाई पैसा रुपियाँ चाहिएको छ। यो याद गर्न पर्छ आज, त्यो आधार लिएर आज यहाँका जति पनि मेरो भाइ बहिनी आमा बाबाहरू छन् जसले आज सहेर खपेर बसेका छन्, यो विषयमा एउटा नीति बनाएर सरकारसँग झगडा गरेर होइन, प्रोजेक्टसँग झगडा गरेर होइन, उहाँसँग राम्रोसँगले एउटा आदान प्रदान गरेर हामी काम गर्न चाहन्छौँ। त्यसको लागि यहाँका किन्ने एरियाका हाइवे एरियाका सम्पूर्ण आज वन बस्तीका एउटा कमिटी सेटलमेन्ट गर्नपर्छ, कमिटी एउटा मजबुत गरिनु जरुरी छ। अगर यो कमिटीको माध्यमबाट चाहिँ एउटा नीति निर्धारण गरेर भोलिको दिनमा हामी प्रोजेक्टसँग बात मार्नुपर्छ, रेलवेको आज ठुला बडासँग बात मार्नुपर्छ, वनबस्तीको लागि सरकारसँग बात मार्नुपर्छ, सरकारको नीतिसँग बात मार्नुपर्छ। त्यसको लागि आज हामीले कम्बर कसिकाउन पर्छ, लडाइँ झगडा गर्ने कुरो होइन, यसलाई नीति अनुसारमा एउटा सठिक प्रकारले हामी काम गरेर अगाडि लानुपर्छ। नहुने काम छैन दाजुभाइ दिदीबहिनी, नहुने काम छैन, तर बिक्री चाहिँ हुनु हुँदैन, यहाँ बिक्री चाहिँ हुनु हुँदैन। बिक्री भइदियो भने चाहिँ मैले हेर्दैछु मल्लीमा किर्नेमा रम्फूमा मैले देखेँ यहाँ जनता चाहिँ एकदमै आक्रोश भइरहेको छन्, एकदमै हामीलाई आफ्नो एरियाको हाम्रो क्षेत्रको पर्जापट्टा हुनुपर्छ, हामीले हाम्रो जुन प्रकारको ड्यामेज हुँदैछ त्यसको हामीलाई पुरा हाम्रो एउटा सरकारको पक्षबाट प्रोजेक्टको पक्षबाट चाहिँ हामीलाई ड्यामेज फुलफिल गर्नुपर्छ भन्ने त्यो एउटा त्राई त्राई भएर भइसक्यो। तर दुई चारजना व्यक्तिहरूले चाहिँ आज फेरि त्यो जनताको हित र आकाङ्क्षालाई चाहिँ आज डामाडोल पार्ने काम गर्दैछ। प्रोजेक्ट लिएर प्रोजेक्टका मानिसहरूसँग मिलेर कम्पनीसँग मिलेर दुई चारजना मान्छेले चाहिँ आज पैसा खाने काम गर्दैछन्, आज पैसा खाएर आफ्नो गोजी भर्ने काम गर्दैछ। यसले गर्दा चाहिँ तपाईँको भोलिको जुन प्रकारको कर्म छन्, तपाईँले पाउनुपर्ने अधिकार छन्, तपाईँले लिनुपर्ने अधिकार चाहिँ यो सबै कुरो चाहिँ वञ्चितहरू चाहिँ वञ्चित भएका हुन्छन्। यो चिज चाहिँ मल्लीका भाइहरू हो, यहाँ दुई चारजना भाइहरू आज अरू पार्टी पनि गर्दैछन्, त्यो पार्टी गर्ने भाइहरूले आज प्रोजेक्टलाई माया गर्दैछन् तर जनतालाई चाहिँ माया गरेका छैनन्। खाली प्रोजेक्ट पैसा नै सबै कुरो हो, पैसा नै सर्वस्व हो, पैसा नै सबै कुरो हो, भोलिको दिनको सबै कुरो हो भन्ने कुरोमा आज त्यो भाइहरू चल्दैछ। काइन्डली उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हिजोको दिनमा म दिल्ली बसेका थिएँ, म विस्तारित थिएँ, तर अब म घरमा आएका छु, यहाँ घरमा आएको छु। अब घरमा आएपछि मेरो छोराछोरी चाहिँ
कसरी आज रुदैछन्, कसरी कराउँदैछन्, कसरी दुःख पीर मार्ग कष्टमा छन् भन्ने कुरो चाहिँ म गाउँमै आएर बुझेका हुन्छु, क्षेत्रमै आएर बुझेका हुन्छु। त्यसले गर्दाखेरि यस्ता भाइहरूले चाहिँ एकदमै अब उपरान्त चाहिँ यस्ता काम गरिदिनु हुँदैन जुन कामले चाहिँ यो क्षेत्रको नोक्सान हुन्छ, यो जवाबको नोक्सान हुन्छ। यो काम चाहिँ तपाईँले काम गर्नु हुँदैन। अहिले पनि लीला गुरुङ आज कलकत्ता गएका छन्, यही तपाईँहरूको विषयको लागि, तपाईँको विषयको लागि आज वन बस्तीको विषयको लागि आज बाहिर गएका, उहाँ कलकत्ता गएका छन्, उहाँले मान्छे भेट्दैछन्, डक्टर भुजेलले मान्छे भेट्दैछन्। तपाईँको निम्ति आज भन्नुहोस् त, हामीले हाम्रो पार्टीको पक्षबाट हामीले कुनै प्रकारको स्वार्थ नराखिकन हामीले काम गर्ने काम गरिरहेको छौँ। अब यो चिजलाई राम्रोसँगले आज उहाँले हेरचाह गर्न सके हो, भोलिको दिनमा हामी सुप्रिम कोर्टसम्म गएर हामी दाखिल गरेका हुन्छौँ, गरेका हुन्छौँ। जनताले पनि साथ दिएको हुनुपर्छ, अनि हामी आफै पनि आज यसको लागि लागि परेका हुन्छौँ। हामी आज तपाईँलाई त्यसै वचन दिएको होइनौँ, त्यसै वचन दिएको होइनौँ, हाम्रो पोलिटिकल फाइदा होस् भनेर हामीले तपाईँलाई वचन दिएको होइन, बुझ्नुभयो। आज यहाँको भाइहरू, युवा भाइहरू, यहाँको युवा भाइहरू बेकारी भएर डुली हुँदाखेरि आज यहाँको भाइहरूले मलाई एकै ताल भने, दाजु अब हामीले एउटा राफ्टिङहरू चलाएर खान्छौँ, यो चिजको लागि हजुरले केही गरिदिनु पर्छ भन्ने थियो। विदाउट कन्डिसन मैले जति बेला भन्यो त्यति बेला नै उहाँलाई मैले आदेश गरेँ कि गरेर खाऊ भाइ, चोरेर नखाऊ, गरेर खाऊ, भोलि दिन तिमीहरूले चलाउनु पर्छ भनेर आज भाइहरूले रोजगार गरेर खाँदैछ। यो एउटा सम्मानको एउटा लडाइँ हो, यो आफ्नो एउटा इच्छा आकाङ्क्षाको यो एउटा कमाइ हो, यो चोरेर लुटेर खाएको कमाइ होइन। यो स्थितिमा आज मैले देख्दैछु यहाँको भाइहरू धेरै राम्रो प्रोग्रेस गर्दैछ, धेरै राम्रो प्रोग्रेस गर्दैछ, अनि हाम्रो भाइहरूले प्रोग्रेस गरेको नै हेर्न चाहन्छु म, त्यो भाइले प्रोग्रेस गरेको नै हेर्न चाहन्छु। हामी खुट्टा तान्ने काम गर्नु हुँदैन, उसको खुट्टा तान्ने काम गर्नु हुँदैन, ऊ अझै बढेर जाओस्, अझै राम्रो भएर जाओस् भन्ने कुरोमा हामी हेर्न पर्दा, तर जसले पनि आज यो काम गर्दैछ, उनीहरू बढ्दैछ, हिँड्दैछ, त्यसले चाहिँ त्यसले पनि सोच्नुपर्छ। जति बेला चाहिँ हाम्रो यो विषयमा अगाडि आएर कानुनी विषयहरू आएका हुन्छन्, वन बस्तीको विषय आएको हुन्छन्, रेलवेमा आज जुन प्रकारको अवस्था छन्, यो विषयहरूमा आज कानुनी लडाइँ गर्दाखेरि तपाईँहरूले पनि हेल्प गरिदिएको हुनुपर्छ, त्यसलाई तपाईँलाई चाहिएको हुन्छ। जनतालाई हामीले पैसा यति देऊ उति देऊ भनेर हामी भन्न सक्दैनौँ, तर जो भाइहरूले आज खटेर आज यति पैसा कमाएका छन्, त्यस्तो भाइहरूले कानुनी भोलिको दिनमा लडाइँ लड्दाखेरि उहाँहरूले सपोर्ट गरेको हुन्छ। यो एउटा तालमेलको आधारमा काम गर्न तपाईँहरू सुर्ता गर्ने काम छैनन्। यहाँ जुन प्रकारले आज रेलवेको आज स्टेसन बनिँदैछन्, आज म तपाईँलाई भन्न चाहन्छु यो रेलवेको स्टेसन जबसम्म यहाँ सेटलमेन्ट हुँदैनन् तबसम्म तपाईँले बनाउनु दिनु हुँदैन, तपाईँको कर्तव्य रहन्छन्। एउटा पनि घर भत्केको हुनुहुँदैन, एउटा पनि आज घर भत्केको हुनु, जबसम्म यहाँको सेटलमेन्ट हुँदैन, जबसम्म यहाँको मान्छेले अन्त जग्गा उहाँले सेटलमेन्ट गर्दैनन् तबसम्म यहाँको घर छोएको हुँदैन। हामी पोलिटिकल पनि आज यसको लागि लडाइँ लडेका, पोलिटिकल पनि आज हामी लडाइँ लडेका हुन्छौँ। जनता त आफ्नो प्रकारले लडाइँ लड्छ लड्छ, तर गोर्खा जनमुक्ति मोर्चाको एउटा भिजन हो गरिब दुखीलाई सेवा गर, गरिब दुखीको हितमा काम गर, गरिब दुखीको जुन प्रकारको आज एउटा विषय छ त्यो विषयलाई आज हामीले उठाएर काम गर्नुपर्छ। गरिब दुखीलाई याद गरेर आज उहाँको जीर्ण भन्दा जीर्ण अवस्थामा रहेको हाम्रो बाबुआमालाई आज सेवा गर्नुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको भिजन हो। त्यसले गर्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चाले 2007 लडाइँ गरेर आजसम्म आयो, तर अहिलेसम्म सम्मान बेचेका छैनन्, आफ्नो सम्मान बेचेका छैनन् गोर्खा जनमुक्ति मोर्चाले। सम्मान नबेचिकन आज यहाँ आएका छन्, अनि हिजोको दिनमा 20 तारिकको दिन 21 तारिक दिन कलकत्ताको प्रहारमा पनि भनेका छु, गोर्खा ल्यान्ड र गोर्खा जातिको कुरालाई हामी कुनै प्रकारको नेगोसिएसन नगरिकन, कुनै प्रकारको छलकपट नगरिकन हामी आज मिस ममता ब्यानर्जीसँग एलायन्स भएको छौँ 2021 इलेक्सन लिएर।
तर 2024 को इलेक्शन चाहिँ हामी जसले गोर्खाल्यान्डलाई सपोर्ट गर्छ, जसले आज हाम्रो माटोलाई सपोर्ट गर्छ, हाम्रो आइडेन्टिटीलाई सपोर्ट गर्छ, त्यसलाई नै विषय बनाएर पठाउँछु भन्ने कुराहरू हामीले यसरी बताइदिएको। यो चिज तपाईँहरूले खुले आम कलकत्ता प्रधानमा मैले भनेका कुराहरू तपाईँले बुझ्न पर्छ, जान्न पर्छ। त्यसले गर्दा म चाहन्छु अब यहाँबाट मेरो दुईवटा अझै मिटिङ छ, तपाईँहरू सुर्ता नगर्नुहोस्। मैले माथिबाट पेपरहरू ल्याएँ र भाइहरूले पनि मलाई पेपरहरू एकदमै सठिक प्रकारले पेपरहरू दिनुपर्छ र दुई चार दिन बादमा अघि म कलकत्ता जाँदैछु ताकि मैले उहाँलाई सिधै दिन सकु पेपरहरू, बुझेँ नि। यहाँको जति पनि एफेक्टेड एरियाहरू छन् उहाँहरूको घरबारको विषय छन्, उहाँलाई कम्पन्सेसनको विषय छ, सुर्ता नगर्नुहोस्। हामी कुरा गर्छौँ तपाईँको पाँच कन्ची पनि नखाइकन कसैले खान्छ भने पनि त्यसलाई हामी दण्ड दिएका हुन्छौँ, तर तपाईँले पाएको हुनुपर्छ, पाएको हुन्छ। यस्तो प्रकारले हामी एउटा न्यायसङ्गतले काम गरेका हुन्छौँ, न्यायसङ्गतले काम गर्न चाहन्छु। तपाईँहरू आज थुप्रो यहाँनिर सङ्घर्ष गर्नुभएको, थुप्रो यति भयङ्कर यहाँ सङ्घर्ष गर्नुभएको, यो चिजहरूले गर्दाखेरि गोलीबारीबाट कसैको खुट्टामा लागेर कसैको खेतमा लागेर यस्तो स्थिति तपाईँले भोग्नुभएको दुःखको कुरा। तर बोली दिएन कोही, हेरिँदैन कोही, पैसाको चल खेलमा आज कसैले याद गर्दैन, तर अब त याद गर्ने व्यक्ति त छ, याद गर्ने मानिस त आयो तपाईँको अगाडि। म त्यसरी आएको हो, भात खानु नपाएर म आएको यहाँ, यहाँ गरिब दुःखीको सेवा गर्न, जनहितको सेवा गर्न आएको। म चाहन्छु तपाईँहरूलाई आज जति पनि यहाँ हुनुहुन्छ, म तपाईँलाई धेरै कुरा गर्न चाहदिनँ। तपाईँको समस्या यो समाधानको निम्ति मैले पोलिटिकल दृष्टिकोणले जति भ्याए अनुसारमा, जति मेहनत गर्ने अनुसारमा, जति पोलिटिकल मैले आज टिएमसीका चिफ मिनिस्टर ममता ब्यानर्जीमा आदान प्रदान गरेर पनि यसको समस्याको समाधान निकाल्छु भन्ने मैले सोचेका छु। यो वचनबद्ध तपाईँलाई आजको दिनमा दिएर म जान चाहन्छु। तपाईँहरू सुर्ता गर्नु पर्दैन, अघि जस्तै भरे बेलुका पुलिस आउँछ, खेद्छ, यस्तो गर्छ, अब हामी कराउँदा त्यो गर्दा यहाँ भत्काओस् त, म आउँछु कि आउँदिन, म अहिले 3 वर्ष विस्थापित भएर पनि अहिले पनि घरको दरानमा पसेको छुइनँ, घरमा सुतेको छुइनँ, मेरो घर परिवार मेरो घरभित्र पसेका छैन। 2017 तस नस भएको घर हो, आज मलाई मेन्टेनेन्स गर्नु नै 3-4 महिना लाग्छ। त्यसले गर्दा म आज अर्काको घरमा बस्नु परिरहेछ, अर्काको जग्गा, तरै पनि आज मेरो दुःखलाई पर सारेर तपाईँको दुःखलाई आज मैले एक्सेप्ट गरेर तपाईँको अगाडि आएको छु। तपाईँले एकदमै मनमा यो चिज चाहिँ याद गर्नुहोस्, दुःख भन्ने कुरोलाई जबसम्म समाधान हुँदैन नि हामी लागि पर्नुपर्छ। बिचैमा कसैले दुई चार पैसा दिएर अलिकति ज्यादा दियो भने सुटुकै जाने होइन है, फेरि सुटुकै जाने, यहाँ छ त्यस्तो व्यक्तिहरू, बुझ्यौ नि, यहाँ 2-4 जना व्यक्तिहरू छ उहाँलाई डुप्लिकेट पर्चा दिएर तपाईँलाई भुलाउँदैछ, बुझ्यौ नि। अब यसमा सुटुक्कै थापेर यहाँबाट चाहिँ भोलिको दिनमा चाहिँ हामीलाई मुख बन्द गऱ्यो भने चाहिँ हेर्नुहोस् बन्द भएको भएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो आजसम्म 3 वर्ष यस्तो प्रकारले खप्नुभयो, अब 2-4 दिन खप्दा के हुन्छ, खप्नुहोस् अब जति बेला आगो बल्छ नि त्यति बेला खाना पकाउनुपर्छ है, चुल्हा नबलेको बेलामा चाहिँ खाना पकाउनु, अहिले चाहिँ चुल्हा जल्दैछ, आगो बल्दैछ, खाना पकाउनुपर्छ, बुझ्नुभयो यो पोलिटिकल भाषा, त्यो पोलिटिकल भाषा, अब आगो बल्दैछ चुल्हामा खाना पकाउनुपर्छ, बुझ्यो नि। अनि यो 2-4 महिनाभित्रमा खाना पाकेन भने फेरि के हुन्छ, बिग्रिन्छ, यो याद गर्नुहोस्, यो चाहिँ पोलिटिकल एउटा विषय हो। र म चाहन्छु तपाईँलाई एकदमै मेरोबाट धेरै धेरै सम्झना छ, जो पनि आज यहाँ आउनुभयो कुरा सुन्दाखेरि चाहिँ स्टारदेखि भिरेसँग सुन्नुपर्छ है, मिटिङमा आएपछि धैर्यता भन्ने हुनुपर्छ,
दर्जेदार बुझे नि मिटिङको महत्व हुनुपर्छ। तपाईले यहाँ आएर मलाई ल्याउनु भयो, म 150 किलोमिटर टाढोबाट यहाँ आए, यहाँ आएर दुई वचन भनेको कुरा तपाईले सुन्नु भएन भने भन्नुहोस् त, दुई वचन तपाईले याद गर्नु भएन त्यो बेकार हो, बेकार हो। म पनि बुझ्छु तपाईहरुमा कतिको इम्पोर्टेन्ट रहेछ, तपाईहरुमा कति चाहिँ सिरियसनेस रहेछ त भन्नुहोस्, तपाईँहरूमा कति चाहिँ सिरियसनेस छ तपाईँको यो जग्गाको लागि, यो विषयको लागि, तपाईँहरूको बच्चापट्टाको लागि कतिको सिरियसनेस छ भन्नुहोस् त। यहाँ मान्छेलाई हतार हुनु हुँदैन बुझ्यो नि, समयलाई हामीले जित्न पर्छ, समयलाई जित्न पर्छ, समयले हामीलाई जित्नु हुँदैन। त्यसले गर्दाखेरि हामी खाना त आज पनि खान्छौँ, भोलि पनि खान्छौँ, भरे पनि बिहान पनि खान्छौँ, तर यो समय घरिघरि आउँदैन, यो समय घरिघरि आउँदैन। हेर्नुहोस् दिनमा म 15-16 मिटिङ गरेर हिँड्ने मान्छे, तपाईँको अगाडि आएर या भाइहरूको रिक्वेस्टमा जसरी आइदिनुहोस् दाजु, यत्रो वर्ष तपाईँसँग हामी जुडेका छौँ, तपाईँ बोल्यो भने मात्र हाम्रो कुरा सुनिन्छ। यो भाइको भावनाको कुराहरूलाई लिएर म आएको, अनि विषयमा फटक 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 उठेर जाँदाखेरि मनमा रिस उठेर बुझ्यो नि, एउटा हुन्छ नि तपाईँको निम्ति आउँछ, तपाईँको निम्ति आज आएको 10 काटेर बुझ्यो नि, आज मेरो फास्टिङको बेला सोच्नुहोस् त, तपाईँको महत्त्वको कुरा हो, इम्पोर्टेन्ट कुरा हो। मलाई भन्नु चाहँदाखेरि मलाई नभन्नु प्रकारको स्थिति आयो, बोल्नु चाहँदाखेरि नबोल्नुपर्ने स्थिति आयो बुझ्यो नि, लाग्छ नि। यहाँ हेर्नुहोस् हामी सिनियर मस 82 बुढो छ, आधी भयो खानु नपाएर होइन, आज परिस्थिति यस्तै छ, बुढो पनि भन्नु ला यो चिजहरूलाई तपाईँले याद गर्नुहोस् है बाबा, यहाँ बुढाको याद बढी कहिलेदेखिको, कहिलेदेखिको जहिले पनि गरौँ सबै मिलेर गरौँ न, भोलिको दिनमा तपाईँ हाइवे बनिँदाखेरि फेरि यहाँबाट तपाईँलाई हटाउँछ, रेलवे प्रोजेक्ट बनिँदा तपाईँलाई हटाउँछ, अरू प्रोजेक्ट भनेर हटाउँछ, कहाँ जाने कहाँ जाने भन्नुहोस्, होटेल पार गरेर खाने, पान दोकान गरेर खाने, आज सानोभन्दा सानो बिजनेस गरेर खाने दाजुभाइ दिनु के छ नोकरी तपाईँको, सरकारी नोकरी ग्यारेन्टी दिएको छ यहाँनिर भन्नुहोस् त, एनटिपिसी ठुलो प्रोजेक्ट के हाइवे आएर नोकरी दिन्छ, यहाँको भाइ बहिनी नोकरी दिन्छ, माथि कालिम्पोङबाट आएर त यहाँ नोकरी गर्ने त होइन, दार्जिलिङबाट आएर त नोकरी गर्ने, यहाँको भाइहरूले नोकरी पाउनुपर्छ, चौकीदार भए पनि आज रेलवेमा, आज चौकीदार भए पनि यहाँको भाइहरूले पाउनुपर्छ, यो स्थितिहरूको कुराहरू छ, यो विषयहरूको कुराहरू छ त, पाउनु पऱ्यो नि त यहाँ आज यो जग्गाको, आज सम्पूर्ण मानिसले आज दुःख पाउँदैछ भने यहाँको छोराछोरीले रोजगार पाउनु पऱ्यो नि त। मैले बार बार भनेको टिस्टा त आज मोटाएर हल्न चल भइसक्यो, रात्रि कुदाउनु बन्द भइसक्यो, के गरेर खाने अब भन, के गरेर खाने, केही न केही उपाय त निकालिदिनु पर्यो सरकारले, केही न केही त निकालिदिनु पर्यो, यो चिजहरूमा आज हामी लागे परौँ न, बेकार बेकारको चिजमा लागेर भएन नि। पोलिटिकल भाषण त मुर्दाबाद र जिन्दाबाद, हुई वान गोर्खाल्यान्ड विमल गुरुङ जिन्दाबाद फल्ना मुर्दाबाद त कहिँदेखि भन्दै आएको, तर यो तिम्रो समस्या, यो तिम्रो समस्या हो, यो तिम्रो समस्यामा समाधानको लागि दिन रात एक गरेर लाग्नुपर्छ। अन्त विमल गुरुङलाई चाहिँ भन्ने तर कहाँ आज कुरा चाहिँ नसुन्ने, त्यो कहिले हुन्छ भन्नु, भन्नु चाहिँ भन्ने तर कुरा चाहिँ भन्नु राख्नु पर्ने कुरा हो बुझ्यो। यो चिजहरू हेर्नुहोस् म चाहन्छु तपाईँले एकदमै लिखित रूपमा तपाईँले मलाई दिनुहोस्, यहाँको टोटल हाम्रो वन बस्तीको भाइ बहिनी र आमा बाबाहरूको जनसङ्ख्या कति छ, हाइवे पर सिमुकदेखिको लिएर रम्फूसम्म कतिवटा एफेक्टेड हुन्छन्, कतिजनाको घर तस नस हुन्छन्, यो टोटल भाइ मलाई दिनुपर्छ, ताकि मैले चिफ मिनिस्टरसँग कुरा राख्दाखेरि म त लाग्छु नि भाइ, अहिले तिमीले दिउने अहिले म म्यासेज पठाइदिन्छु, म लाग्छु नि, त्यसै बित्थामा मैले बोलेको हो भन्नुहोस् त। हिजो दिनमा
पैसा खानेले गर्दाखेरि राखेन तर मलाई त्यो चाहिँ नि म तपाईँको कुरा राख्छु म डाइरेक्ट राख्छु के गर्नुहुन्छ के गर्दिनुहुन्छ गरिदिनुहोस् यो गरिब दुखी जनताको लागि राख्छु नि त्यसले गर्दा तपाईँहरू एकदमै सुर्ता नगर्नुहोस् र म तपाईँहरूसँग एकदमै समय कम्ती छ धेरै समय तपाईँहरूसँग एउटा बाँड्न सकिनँ र अब उपरान्त तपाईँहरूसँग तपाईँको इस्यु तपाईँको विषयलाई यहाँ भाइहरू जति पनि कमिटीहरू छन् मेरा दाजुभाइ दिदीबहिनी छन् जो हाइवेको सम्पूर्ण मेरो परिवार छन् उहाँसँग अवलोकन गरेर काम गर्नेछु तर भाइहरू पनि सठिक प्रकारले बस्ने सठिक प्रकारले कमिटी एकदमै राम्रोसँगले बनाएर यहाँको सम्पूर्ण भाइ बहिनीलाई हालेर अनि हाम्रो पनि सेन्ट्रल कमिटी दुई चारजना मान्छेहरू हालेर चाहिँ एउटा मजबुत कमिटी बनाउनुपर्छ ताकि हामी डिस्कस गर्न पऱ्यो नि त हाइकोर्टमा जानु पऱ्यो भोलि सुप्रिम कोर्टसम्म जानुपर्छ यो जम्मै लडाइँ लड्नुपर्छ बुझ्यो नि अघि मैले पर भने अब यहाँदेखि यता त्यो हाइवेको प्रोजेक्ट यता सर्नु हुँदैन है भाइ बहिनी नसर्नुहोस् भने माथि भने नयाँ कमानमा भाइ अब शुक्रबारदेखिको त्यो डोजर चल्नु हुँदैन है डोजर बन्द हुनुपर्छ जबसम्म समस्याको समाधान हुँदैन तबसम्म चाहिँ डोजर बन्द हुनुपर्छ डोजर रोक्नु म आउनु डोजर रोक्नु म आउनु भन्नु अब तपाईँलाई पुलिसले लान्छ होइन अरे हामी पनि छुन त सरकारहरूसँग हामी बात मार्छौँ त तिमीलाई लान्छ भने तिम्रो अधिकार हो नि त माग्ने अधिकार हो नि त हामीलाई नेसनल ग्रुपको लागि आज बाटो बनिनुपर्छ रेलवे बनिनुपर्छ त्यसको लागि हामीलाई एकदमै विरोध गरेको होइन गर्दैनौँ नि हामी तर त्यो बनिँदाखेरि चाहिँ जति पनि एफेक्टेड एरियाहरू छन् ड्यामेज हुन्छन् आज घरबार आज छोडेर जानुपर्छ त्यस्तो मान्छेले चाहिँ क्षतिपूर्ति पुरा दिएको हुनुपर्छ बात गर्नुपर्छ यो विषयमा हामी तर्क वितर्क गर्छौँ त्यसले म चाहन्छु सबैलाई एकदमै धन्यवाद आज भेटेर तपाईँसँग बातचित भयो दुई शब्द भन्दाखेरि तपाईँले अनुभव बुझ्नुहोस् बुझ्यो नि अनुभव बुझ्नुहोस् यसको लागि धेरै धेरै सम्झना छ र मेरोबाट तपाईँलाई जति सक्दो न्याय दिनुपर्ने तपाईँले कतै पनि मेरोबाट अलिकति एउटा सुता पनि तपाईँले मेरोबाट गल्ती हुन्छ भनेर नसोच्नुहोस् यत्रो वर्ष बाहिर बसेर पनि मैले जातिलाई त माया गरिबसेँ अब पनि म जातिको लागि काम गर्छु मेरो ज्यान जाओस् यसको लागि म परवाह गर्दिनँ मेरो जातिको लागि चाहिँ जय गोर्खा भयो धन्यवाद जय गोर्खा जय गोर्खा